सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् आउने नयाँ भिडियोहरूको सबैभन्दा पहिला नोटिफिकेसन पाउनको लागि। ओके नमस्कार साथीहरू, अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एउटा विशेष भिडियो लिएर आएको छु। जति पनि तपाईँहरू युट्युब चलाउने साथीहरू हुनुहुन्छ, युट्युब चलाउने साथीहरूको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। साथीहरू, तपाईँ पनि युट्युब वाचर्स हुनुहुन्छ, युट्युब धेरै वाच गर्नुहुन्छ, युट्युब धेरै हेर्नुहुन्छ भने तपाईँको लागि चाहिँ आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। साथीहरू, तपाईँ यदि युट्युबलाई हेर्नुहुन्छ भने आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि स्किप नगरी हेर्नुहोला। त्यसपछि तपाईँले चाहिँ युट्युबको बारेमा एकदमै राम्रो जानकारी पाउन सक्नुहुनेछ। हामी सबैले नै युट्युब हेर्ने गर्छौँ र मोबाइल हेर्ने गर्छौँ, त्यस्तै गरिकन फेसबुक इन्स्टाग्राम सबै हामीले हेर्ने गर्छौँ। र त्यस्तै गरिकन साथीहरू, अहिलेको समयमा चाहिँ मोबाइल भनेको चाहिँ हाम्रो एकदमै प्राइभेट भइसकेको छ र मोबाइलमा चाहिँ हाम्रो हरेक प्राइभेट कुराहरू हुने गर्दछ। र त्यस्तै गरिकन हामीले चाहिँ आफ्नो प्राइभेसीलाई एकदमै लुकाएर राख्नुपर्ने हुन्छ र एकदमै सेक्युर राख्नुपर्ने हुन्छ। साथीहरू, मोबाइल युज गर्ने क्रममा कति कुराहरू हामीलाई थाहा हुँदैन, त्यसैले गर्दाखेरि हाम्रो प्राइभेसीहरू लिक हुने गर्छ र हाम्रो प्राइभेसीहरू चाहिँ लिक भएपछि हामीलाई चाहिँ नराम्रो हुने गर्दछ। त्यसैले गर्दाखेरि साथीहरू, आफ्नो प्राइभेसीलाई सेक्युर राख्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई युट्युबको विभिन्न फिचर्सहरू र प्राइभेसीहरू तपाईँलाई म बताउन गइरहेको छु। युट्युबमा हामीले के गर्दा राम्रो हुन्छ र के गर्नुपर्छ र के कति हाम्रो लागि चाहिँ युट्युबमा राम्रा राम्रा फिचर्सहरू छन् भन्ने कुरा तपाईँलाई म बताउन गइरहेको छु। र विशेष चाहिँ साथीहरू, आज म तपाईँहरूलाई एउटा कुरा बताउने छु कि युट्युबमा तपाईँले एउटा कुरा पक्कै पनि नगर्नुहोला, लु तपाईँले युट्युब चलाउँदाखेरि एउटा सेटिङ चाहिँ बन्द गर्नुपर्ने हुन्छ, नत्र भने साथीहरू तपाईँ बर्बाद पनि पर्न सक्नुहुन्छ। र विशेष त्यो सेटिङको बारेमा चाहिँ म आज तपाईँहरूलाई बताउन गइरहेको छु र त्यस्तै गरिकन विभिन्न फिचर्स राम्रा फिचर्सहरूको बारे पनि बताउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुहोला साथीहरू। ओके साथीहरू, अब यहाँनिर जस्तै म युट्युबलाई ओपन गर्छु, मैले यहाँनिर युट्युब ओपन गरेँ र त्यसपछि साथीहरू यहाँनिर देख्नुहुन्छ मेरो युट्युब चाहिँ एकदमै डार्क मोडमा चलिरहेको छ। र तपाईँहरूको पनि डार्क मोड छैन भने तपाईँले चाहिँ यसलाई डार्क मोड इनेबल गर्न चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। साथीहरू, हामीले मोबाइल हेर्दाखेरि चाहिँ हाम्रो मोबाइलबाट चाहिँ एकदमै ब्लु रे लाइट आइरहेको हुन्छ र त्यो ब्लु रे लाइटले चाहिँ हाम्रो आँखालाई एकदमै नराम्रो असर पारिरहेको हुन्छ साथीहरू। त्यसैले गर्दाखेरि हामीले डार्क मोड इनेबल गर्यो भने चाहिँ हाम्रो आँखा चाहिँ एकदमै त्यो ब्लु रे लाइटबाट चाहिँ बच्नेछ। र साथीहरू, यो डार्क मोड चाहिँ कसरी इनेबल गर्ने त, यो डार्क मोड इनेबल गर्नको लागि साथीहरू तपाईँले सबैभन्दा पहिला यहाँ माथि आइकन देख्न सक्नुहुन्छ राइट साइडको टपमा, यो आफ्नो च्यानलको आइकन, यसमा तपाईँले क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ तल सेटिङ भन्ने देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोला र सेटिङमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर जनरल भन्ने देख्न सक्नुहुन्छ। यो जनरलमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डार्क थिम भनेर, यसमा चाहिँ तपाईँले इनेबल गर्नुहोला। जस्तो यहाँनिर मैले इनेबल अलरेडी गरेको थिएँ, अहिले मैले यसलाई अफ गरिदिएँ र त्यस्तै गरिकन अहिले चाहिँ यहाँनिर व्हाइट मोडमा आएको छ र त्यस्तै गरिकन अब यसलाई यसरी तपाईँले राइटपट्टि लगेर इनेबल गर्नुहोला र यसरी इनेबल गरेपछि चाहिँ तपाईँको युट्युब चाहिँ डार्क थिममा इनेबल भइसकेको छ। र यति गरिसकेपछि अब तपाईँले चाहिँ आफ्नो युट्युबलाई यसरी डार्क थिममा चलाउन सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले आफ्नो आँखालाई पनि प्रोटेक्ट गर्न सक्नुहुन्छ र युट्युबको पनि तपाईँले इन्टरटेन्मेन्ट र युट्युबको मजा पनि लिन सक्नुहुन्छ। र साथीहरू, त्यस्तै गरिकन तपाईँले विभिन्न भिडियोहरू चाहिँ एकदमै लामो समयसम्म हेर्नुहुन्छ युट्युबमा भने चाहिँ तपाईँले अटोप्लेलाई अन गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै म यो एउटा भिडियोलाई क्लिक गर्छु यहाँनिर र त्यस्तै यो भिडियोलाई मैले क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ सब्सक्राइबको मुनिपट्टि अटोप्ले भनेर, यो अटोप्लेलाई मैले इनेबल गरेको छु र यसरी तपाईँले पनि इनेबल गर्नुहोला। यसरी इनेबल गरिसकेपछि चाहिँ तपाईँको विभिन्न भिडियोहरू चाहिँ अटोप्ले हुनेछ। युट्युबको कुनै पनि भिडियोहरूलाई कन्टिन्यू तरिकाले तपाईँले काम गर्दै गरेको अवस्थामा अटोप्लेको मजा लिन सक्नुहुनेछ। र त्यस्तै गरिकन साथीहरू, तपाईँले चाहिँ यहाँबाट भिडियो अपलोड गर्न सक्नुहुनेछ। यो भिडियोको जस्तो एउटा आइकनमा तपाईँले क्लिक गरेर तपाईँले विभिन्न भिडियोहरू पनि अपलोड गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले यहाँनिर सर्च बार देख्न सक्नुहुन्छ र तपाईँले सर्च गरेको कुराहरू चाहिँ यसरी यहाँनिर सबै बसेको छ साथीहरू। र साथीहरू, तपाईँले चाहिँ यहाँनिर अब विभिन्न 18+ कन्टेन्टहरू चाहिँ तपाईँले सर्च गर्नुभएको छ भने साथीहरू, तपाईँको यहाँनिर यो सर्च लिस्टहरू चाहिँ तपाईँको साथीहरूले अथवा तपाईँको आफन्तले मोबाइल तपाईँको हेऱ्यो भने चाहिँ तपाईँको विभिन्न यो सर्च लिस्टहरू चाहिँ देख्नेछ साथीहरू। त्यसैले गर्दाखेरि यसको सेटिङ पनि तपाईँले चाहिँ एकदमै बन्द गरेर राख्नुपर्ने हुन्छ साथीहरू।
र त्यो सेटिङ बन्द गरेपछि चाहिँ साथीहरू कुनै पनि तपाईँले सर्च गरेको लिस्टहरू त्यहाँनिर बस्ने छैन। र दोस्रो कुरा साथीहरू, तपाईँले यहाँनिर तल लाइब्रेरीमा क्लिक गर्नुहोला, यहाँनिर राइट साइडको तलपट्टि लाइब्रेरी देख्न सक्नुहुन्छ। र यो लाइब्रेरीमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले अब यहाँनिर जति पनि भिडियोहरू हेर्नुभएको थियो युट्युबमा, त्यो भिडियोहरू चाहिँ यहाँनिर हिस्ट्रीको रूपमा देखिनेछ साथीहरू। र त्यसैले गर्दाखेरि तपाईँले के भिडियो हेर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा यहाँबाट चाहिँ तपाईँको साथीहरूले र तपाईँको आफन्तहरूले अथवा तपाईँको वाइफ हस्बेन्ड कसैले पनि पत्तो लगाउन सक्छ। त्यसैले गर्दाखेरि साथीहरू अब यो हिस्ट्री पनि नबस्ने चाहिँ कसरी बनाउने त, यो हिस्ट्रीलाई यहाँबाट तपाईँले जति पनि हेरेको भिडियोहरू चाहिँ यो सेटिङमा आएर नबस्ने गरी कसरी बनाउने त साथीहरू, यो आज म तपाईँहरूलाई बताउन गइरहेको छु। साथीहरू तपाईँले भिडियोलाई पक्कै पनि हेरिराख्नु होला। यो सेटिङ तपाईँले चाहिँ राइट साइडको टपमा तपाईँको च्यानल आइकनमा क्लिक गर्नुहोला। ओके, त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन इन्कोग्निटो भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। ओके, यसमा क्लिक गरिसकेपछि अब यहाँनिर टर्न अन भइसकेको छ। र त्यसपछि चाहिँ अब तपाईँले जति पनि यहाँनिर सर्च गर्नुहुन्छ र जति पनि तपाईँले भिडियोहरू हेर्नुहुन्छ त्यो चाहिँ सर्च लिस्टमा बस्ने छैन र तपाईँको र वाच हिस्ट्रीमा पनि बस्ने छैन। त्यसैले गर्दा तपाईँले एकदमै राम्रो सेफली तरिकाले चाहिँ यो सेटिङबाट तपाईँले युट्युब चलाउन सक्नुहुन्छ। यदि युट्युब चलाउनुहुन्छ भने यसको बारेमा तपाईँलाई अवश्य पनि थाहा हुनुपर्छ। र साथीहरू, आजको यो भिडियोबाट तपाईँलाई अवश्य पनि थाहा भयो होला। साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाउनु होला, ताकि आउने यस्तै यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईँले सबैभन्दा छिटो जानकारी पाउनुहुनेछ। ओके, थ्याङ्क यू। जय नेपाल।